एक्लै चौर अरे होइन किन जानु पर्यो एक्लै चौर किन सार्नु पर्यो एक्लै चौर त्यहाँ के छ न त पानीको सुविधा छ न त बाटोको सुविधा छ न त केही न केहीको जसरी हुन्छ स्वास्थ्य चौकी भनेको त हाम्रै गाउँमा हाम्रै जग्गामा सार्नुपर्छ घुसपेट खुवाएर हुन्छ कि जे गरेर हुन्छ त्यो स्वास्थ्य चौकी चाहिँ हाम्रै गाउँमा हाम्रै जग्गामा बनाउनु पर्छ बुझे तपाईँको सल्लाह मिल्नु पर्यो नि तपाईँले मात्रै भनेर हुन्छ न भिनाजु अब जान्ने बुझ्ने भनेको गाउँको मै हो लाजको पसारो अनि गाउँमा पनि सबैको कुरा मिल्नु पर्यो सबैको सल्लाह हुनु पर्यो सबै जम्मा भएर कुरा पो गर्नुपर्छ मैले भनेपछि मिल्छ नि लाजको पसारो जान्ने पल्टिन्छन् स्वास्थ्य चौकी जस्तो चिज हेलचेक्रे गरेर हुन्छ लाजको पसारो त्यसको लागि म दिने भए जग्गा जति हुन्छ कहाँ दिन्छ बारी खाइ नखाइ जोडेको पो त आमा पनि केही बुझ्नु छैन कुरा सुरा यतिकै कराहन् बल्ल भने बाउले बुढो दिमाग चला ऊ बेलाको काजी भनेन् केही गरे होइन यस्तो गर्नु पर्यो नि ल सुन तिमीहरू अब केही गरिकन यो ठाउँमा स्वास्थ्य चौकी राख्यो भने दिनको 2 गुणा रातको 4 गुणा फाइदा त हामीलाई हुन्छ नि लाजको पसार त्यसपछि त मालामाल केही थाहा छैन यिनीहरूलाई बुझिस् छोरा फाइदै फाइदा हामीलाई त मालामाल भइन्छ पुरो सुरो बुझ्नु छैन आइमेको दिमाग त भुचुका हुन्छ भने साँच्चै हो दिनु न है दिदी दिनु न त्यो जग्गा त्यसै विनाश मात्रै हो बरु त्यो जग्गामा हामीले कृषि गर्यो भने बरु राम्रो हुन्छ आफूलाई पैसा त आउँछ घर खर्च त हुन्छ होइन तिमीलाई बिचमा पक्क किन बोल्न परेको लाजेको पसारो यो हाम्रो घरासी मामलाको कुरा हो प्यार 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 बोलेछ होइन छोरा घरमा त म भएको भएर होला सबैको टाउको पो दुखिरहेछ अब त केही न केही उपाय त सोच्नु पर्यो अब जसरी भयो नि हटाउनु पर्छ यार केटा नमस्ते ओहो नमस्ते आऊ बस यहाँ बस बस अनि तिम्रो साथी सहरबाट आएको भनेको होइन नर्स अनि खै त देखाउँदिनौ त बाहिर कामको सिलसिलाले गर्दाखेरि अहिले भ्याली बाहिर जान्छ ए भेट्न पाइने भयो काम राम्रै गरेछ भन्थ्यो नर्स भएको छ अरे भन्ने सुनेको थिएँ त्यही भएर ओहो आज त चमेली घरमै आइ त के काम गरेछ त्यस्तो बाबालाई के भयो काका जाम एकचोटि हाम्रो घर हो र के भयो त्यस्तो खोइ 5-6 दिन भइसक्यो बिरामी भएको हल्ला चल्दै छैन ओहो ल जाम न त जाम के भएछ त्यसलाई जाम त लाजेको पसारो जाम छोरा अस्ति ठिकै थियो नयाँ बिहा गरेको के भयो त नयाँ बिहा गरेको थियो नाना भाइ उठेर एउटा के त्यही खै सिरानी हालेर खेल्नु अनि बेसै दुखिरहेको छ छोरीलाई मैले उता मान्छे बोलाउनु पठाएको आउँथ्यो होला के नाना भाइ उठेर त्यो र सन्चो भएन अझै कस्तो ठुलो बम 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 परेर फुलले त है यो पेट त के नाना भाइको हुसार एउटा कतै भइरहेको कि यस्तो खै ओ यस्तो कुम गर्छ त्यो नानीलाई यस्तो गाउँको मान्छे लिन जाऊ भनेको के रे खै अहिलेसम्म नि आउँदैन ल अब यसो अलिक गर त म तेल लगाइदिउँला अझै सन्चो भएन बुढो छैन किन यत्रो बार बम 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 फुल्ने हाटो पेट त के परे खानामा नाना भाइ सबै भए जति पाए जति सबै भुसार एउटा के कहाँबाट हुन्छ त होइन के त्यो नानीलाई यसो गाउँको मान्छे बोलाएर आऊ भनेको अहिलेसम्म नि आउँदैन कता गयो खै अब त्यो झारबुटीहरू छैन कहाँबाट झारबुटीहरू हुन्थ्यो र अब हस्पिटलमा जाने के त नानी मान्छेले बोलाउने खै यसो यता फर्क म तेल लगाइदिन्छु ल के भएको होला त
ओ पञ्चे ओहो साह्रै बिरामी परेछ भन्थ्यो कस्तो छ अहिले ओहो पेट त दमा जस्तै बनाएछ है हत्ते लाजको पसारो अनि जता नामको खाना पाउँदै यति घिचिस होला खानै रुचिया छैन एकैचोटि के भयो भयो पेट दुखेर अब बिहानै उठेर खाना पकाएको अब 5वटा सिधा अन्डा मोरे खाँदैन बुढोले मर्ने बेलामा पोइ पाएको म बुढीलाई ज्वरो आए जस्तै भयो लौ न अब कता के गर्ने हो ल छिटो अब यसो कता लैजाने ल गरम त अब धेरै पछि सुहानी फाको गानो नै फालेर मरेछ नि यहाँ त काम भन्दा नि धेरै मुख भयो यहाँ मान्छे मरिसिएपछि हस्पिटल लाने हो लिएर जानु पर्दैन ल किन ढिला गर्नु अब डोला बनाएर लैजाउँ न लैजाउँ ल त्यही गर ल काठ पनि गजबकै ल्याएँ है मैले बाँसको त ल्याइनस् लाजाको पसारो होइन नि बाउ चिलाउनेको हो काठ पाएन चिलाउनेको बेला ए ल होइन मेरो बुढोलाई चिनाउँदैन सिलाउँदैन किन आत्ते गर ओहो यो महिनामा भेट हुन लेखेको छैन भनेको थियो ज्योतिषले लौ न भेट भएको 1 हप्ता भएको छैन बुढा गयो भने त मैले कसको मुख हेरिबस्ने होला त ल काठ पनि ल्याएछ त्यसले त व्यवस्था गर्ने डोला सोला बनाउनु पर्यो अब कता के खोज्ने अब यसैले गर्नु ल हुन्छ ल कता छोरा मिलाउनु पर्यो के गाउँमा सबैलाई पर्छ स्टेचर त हाल्नु पर्ने कि गाउँमा हुन्छ किन अत्याचार भर्खर त स्वास्थ्य चौकी आउँदैछ गाउँमा सबै हुन्छ बिस्तार किन अत्याचार सबै म सेटिङ मिलाइहाल्छु त्यसको लागि अब अट्ने हुन् कि नअट्ने हुन् बुढो त्यसमा हट्छन् गाडी पाइस दुःख पाइस छैन नि ल अब मेरो बुढोलाई डल्लो चाहिँ नपाल्यो ल हुँदैन के को टेन्सन गरेको र लाजको पसारो हामी छौँ नि त्यसको लागि ल बोक छोरा बोक बिस्तारै आउनु है सबैलाई दुःख पर्छ लाजको पसारो सासै फेरि राख है बुढा फेरि केही भइहाल्यो भने पछि मलाई गाह्रो हुन्छ त्यो अलछिन बोलेको होला यिनी सास फेरि बिर्सियो भने त मरि त हाल्छ नि मान्छे मिलाएर है लौ अब मेरो घरमा थुप्रै काम पनि छ अब उता मैले फेरि दिङ्गा बाछालाई पानी गरिन पानी केही गरेँ होइन अब छोरी यहीँ थियो के अरे अब छोरीले बाउको ख्याल राख्छ अब म चाहिँ गएर यसो दिङ्गा बाछालाई घाँस गर्छु बाउको राम्रोसँग ख्याल राख है छोरी ल बुढो अब केही टेन्सन मेन्सन नलिनु अब म चाहिँ अब जान्छु अब छोरी छ अब काइसाको हुनुहुन्छ के अरे अब त्यही गरेर दुःख नमान्नु है म जान्छु अब ल काइसा अब तपाईँलाई जिम्मा दिँदैछु क्या ल ढुक्क भाउ न तिमी मस्को त म के टेन्सन गरेको लाजको पसारो त नि चिन्ता नलिजानु अब यो चस्मा त लाउनु पर्छ फेरि चस्मा नभए आँखा देख्दैन न म त ल अहिले चाहिँ गएँ है म ल जसरी भए पनि त्यो जग्गामा हाम्रो जग्गामा त्यो मातालाई घुसुस खुवाएर चाहिँ के गर्नु त्यो त गर्नु पर्यो के भए कहाँ अर्काको जग्गामा बनाउनु अनि हस्पिटल जस्तो चिज पछि हाम्रो उसमा पऱ्यो भने हामीलाई त सुविधा हुन्छ त मान्छेले सुन्छन् त्यही भएर कसम ल्याएर बोलाएको त ढुक्क भनेको
नमस्ते। अब त्यो हाम्रो अगाडिको घर अगाडिको जग्गा छ नि, त्यसलाई जसरी नि हाम्रो नाममा बनाइदिनु पर्यो। जसरी हुन्छ त्यसरी तपाईँलाई हामी हेर्छौँ अलिअलि, हुन्छ नि? त्यही गर्नु पर्यो। पैसाको त चिन्तै नगर्नु के तपाईँ, जति भने त्यति दिउँला। त्यो चाहिँ गर्नु पर्यो होइन बा? हो, बरु आजलाई पहिना छोडेर जाउँ। हुन्छ। अहिलेलाई यति राखिराख्नुहोस्। ल ल, भयो छोरा भयो, काम बन्छ। जाउँ, यति भयो यस्तो भइहाल्छ नि। ए यस्तो पो हो धुवापुत्तीको छोरा यस्तो पो रहेछ त घुसको चलखेल यस्तो रहेछ राजनीतिमा हेऱ्यो त्यस्तै घुस समाजमा हेऱ्यो त्यस्तै घुस हुँदाहुँदै धुवापुत्तीले पनि यस्तो चलखेल खेल्न रचिसक्यो अब जानेछ यसको पर्दाफास नगरी सबलाई भन्छु सुनाइदिन्छु बजिया केटी देख्दैन हो नि तँलाई। बाउले पनि बेइज्जत गर्छ। ओहो डाक्टर साहब नमस्ते। नमस्ते। कसलाई के भयो? कसलाई के हेर्नु न यहाँ बिरामी मान्छेलाई साह्रै बिरामी पऱ्यो, 1 हप्ता जति भयो। ल एकैछिन बस्दै गर्नुहोस् है। चिन्ता नगर, सबै ठिक हुन्छ, केही हुँदैन। नर्स हो नर्स, चाहन्छु नि केटी भन्ठानेछस्। ल आजको पसल जहाँ पनि केटी देख्न भएन, मुस्कुराइहाल्नु पर्यो नि तँलाई। खास उहाँलाई के भएको? खै 81 बिरामी पर्यो, हप्ता दिन भयो, खाना पनि रुच्दैन भन्छ, पेट फुलेर जमा जत्रो भएको थियो। के भयो हेरिदिनु, राम्रोसँग हेरिदिनु। नातिनुहोस्। कस्तो रहेछ त डाक्टर साहब? उहाँको प्रेसर पनि नर्मलै छ। हजुर छैन। हजुर हजुर म केही औषधिहरू लेखिदिन्छु। हजुर
पर्दैन है चट्टै हुनु पर्यो नि फेरि। हुन्छ हुन्छ डाक्टर साहब यो सहरबाट ल्याएको हेरिदिनु एकचोटि हेर्नु पर्यो कस्तो नि सिहा रिपोर्ट होइन राम्रोसँग हेरिदिनु होला। पहिलाको हो हजुर ल हुन्छ ल एकचोटि भित्र हस् हस्। ल बा म निस्केँ घरतिर के भएर फेरि होइन तपाईँहरू लिएर आउनु अहिले म निस्केँ ल केही हुँदैन सबै ठिक हुन्छ हुन्छ अहिले निस्केँ है त ल ल ए धुवापत्ती छोरी खोइ त मेरो छोरी अब फुत्रो फुत्रो यहीँ चली थियो के रु कहाँ गयो तेरो छोरी हिँडेको मेरो छोरो पनि हिँड्यो। हो त्यस्तै हो बिरामी बाउलाई छोडेर हिँड्छ नगर नगर बस नात्ते आत्तिनु हुन्न केही हुन्न सब ठिक हुन्छ। के भएर रहेछ त डाक्टर साहब? उहाँको खासै त्यस्तो आत्तिनु पर्ने केही पनि छैन हजुर नर्मलै छ अलिकति खानेकुरामा गडबडी भएर छ ए पानी अलिक बढी पिउनु होला मैले चाहिँ यहाँ केही औषधिहरू लेखिदिएको छु हजुर हजुर तलमा गएर मेडिकलमा गएर किन्नु है बुझी छैन त लाजको पसार अनि त्यो एक्सरेको रिपोर्टमा के भएर रहेछ त? यसमा पनि त्यस्तो खासै केही छैन हजुर नर्मलै रहेछ ए आत्तिनु पर्दैन है हस् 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 नमस्ते। हस्, नमस्ते। छैन गाउँमा मिटिङ छ अरे जाँदैनौ? गाउँमा मिटिङ के को मिटिङ हो मलाई त केही खबरै आएको छैन। खै यो सस्ता चौकी कि के को बारेमा भन्दै थिए। ल जाम न त जाम। ओहो काका नमस्कार। नमस्ते नमस्ते के छ रे? नमस्ते है सबैजनालाई। नमस्ते नमस्ते बस। ल के को मिटिङ भनेर सुनेको थिएँ मैले त। अब हाम्रो यहाँ स्वास्थ्य चौकी बन्दैछ बुझ्यौ जसरी पनि बनाउनु पर्छ। अब आउँदो बजेट भनेको हाम्रो गाउँमा परेको छ यो कुरा चाहिँ सबैलाई थाहा भएकै होला होइन। खै त यही 4-5 जनाले मिटिङ हुन्छ यो पञ्च काकाहरू कहाँ गए? यस्तो सामाजिक कार्यमा त सबैजना भेला भएर सबैको एकजुटमा पो बनाउनु पर्छ त। स्वास्थ्य चौकी चाहिँ कहाँ बन्ने भयो? कहाँ बन्ने भयो भन्छ अब भित्तेको जग्गामा बन्दैछ। यहाँ बन्दैछ स्वास्थ्य चौकी यही जग्गामा हाम्रो जग्गामा किन नहुने मैले भनेपछि त भयो नि त। पञ्च काकाहरू आएको छैन? मान्छे काका आउँदैछ अहिले आउँछ। स्वास्थ्य चौकी त बनाउने भन्ने हो हेर्नु तर रोडको नजिक हुनु पर्यो सबैलाई सजिलो हुने तरिकाले हुनु पर्यो नि। किन नआउनु बाटो यहीँ तलबाट गएको छ त फुटिया छ क्या चाली भएर प्यार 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 बोल्ने होइन छोरा। यो भेनाल त खालि मलाई घोचेर मात्रै भन्छ पक्नुस् ऊ बोले फेरि कसको आवाज हो यो लाजको पछाडि पछाडि फर्केर हेर न देखिहाल्छ नि गाउँको अलिकति जान्ने सुने बुझ्ने भयो भन्दै भए खाइहाल्नु पर्छ त होस् अनि के भयो हो? के यो कुरा साँचो हो भेना घुस खाएकै हो हजुर के थाहा छैन कहाँ खानु होइन त छोरा अनि हो नि त थाहा छैन अनि त्यसै खाने मान्छे भए त्यसै बोलिदिनु लाजाको पछाडि बिचमा हाम्रो चमेन छैन त कहाँ गएछ आइज ल खोइ खोइ त पछि मान्छेहरूको त चलामालाई हो ए होइन यिनीहरू दुईटा बाउ छोराले मिलेर इज्जतै फ्याँक्नु भयो गाउँमा। अरू कुरो के होइन यसलाई घोप्तो पारेर कुखुरा बनाउनु पर्छ त्यत्तिकै छोड्न मिल्छ यसलाई मैले सुनेको पाइथान जाँदाखेरि बाउ
भन्छौ त कुखुरा अब बन्नै पर्यो नि त गल्ती गरिरहेछ लाजेको पसार यस्तो घुसियारको कारणले गर्दाखेरि हाम्रो देश पछि परेको हो। शिक्षित युवा जति सबै विदेशको खाडीमा गएर पसिना बगाएछन्। घुसखोरी बलात्कारी यस्ता यस्ता विभिन्न अनैतिक कार्यले गर्दाखेरि हाम्रो देश अहिलेसम्म पछि परेको, देश पुरै खोक्रो भइसक्यो। यसरी कति दिन चल्छ यो हाम्रो देश नेपाल? यो पीडा कसले बुझ्ने? के गर्नु छोरा पनि तिमी हौ तिमी बनाऊ सोचेर के गर्नु दिदी, यो गाउँका बस्योहरू गिद्धे नजर लगाइहाले राम्रो केटी देख्नै हुन्न। अब म तपाईँलाई साथ दिन्छु दिदी। साँच्चै साथ दिन्छौ त बहिनी? दिन्छु दिदी। हुन्छ बहिनी, हामीले हरेस खानु हुँदैन, हार मान्नु हुँदैन, हामी सङ्घर्ष गर्नुपर्छ। यसमा तिम्रो पनि साथ चाहिन्छ। हुन्छ दिदी, म साथ दिइहाल्छु। हुन्छ ल, हामी छुट्नु हुँदैन है। हुन्छ दिदी। अब म जान्छु दिदी, हजुरको नम्बर दिनुहोस् न बरु। ए नम्बर हुन्छ, टिप्नुहोस् न। अब नर्सलाई बिरामीको नाटक गरेर पट्याउनु पर्यो। हजुर नमस्ते। हजुर यो गाउँको स्वयंसेविका होइन? हजुर हजुर मै हो। कसलाई के भयो र? म आफै बिरामी परेँ क्या, त्यसरी फोन गरेको हजुरलाई। ए हजुरलाई नै हो? अनि कुन ठाउँ होला? त्यही माथि क्या, 3 धारे माथि एक्लै चौरमा। ए हस्, ल म आइहालेँ है त। ल हुन्छ ल। नमस्ते। नमस्ते, तपाईँले नै बोलाउनु भएको मलाई? हजुर। ल ल ल, बस्नु बस्नु बस्नु। हुन्छ। खास के भएको र तपाईँले? मलाई हजुर। मलाई दिल दुख्या छ क्या, टाढी कोरेर। के नचाहिने कुरा गर्नुभएको? फटाफट भन्नुहोस्, मसँग समय छैन। मैले सत्य कुरा गर्दैछु, मेरो दिल दुख्या छ। खै दुखेछ कि दुखेछ छैन म चेक गर्छु, भर्खरै थाहा भइहाल्छ नि। साँच्चीकै दुखे रहेछ, इन्जेक्सन लगाउनु पर्छ है। तिमीहरू जस्तो बुवासुहरूलाई कसरी ठिक पार्ने भन्ने कुरा हामीलाई पनि राम्रो